अबको समय सायद मलाई लाग्छ यो वर्षको अन्त पनि हुनु पाउँछ कि पाउँदैन, 2021-22 नि चाइनाले ताइवानलाई कब्जा गर्छ अब, किनभने सबै संसारले नि यति बेला लुटको माल बटुलेको जस्तो फाइदा उठाउने डल्लै संसार यति बेला तयार भइराखेको छ। चाइनाले ताइवानलाई कब्जा गर्छ, हजारौँ मान्छेको त्यहाँ मृत्यु हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। सबै यो घटना नि एकै तालमा हुँदै आउँदैछ संसारभरि नि। तपाईँले आज यो संसारमा के हुँदैछ भनेर हेर्नुभयो भने नि संसारभरि नि मानिसहरूले आफ्नो सरकारमाथि भरोसा उठेर गएको छ। संसारको जुनै पनि देशमा हेर्नुहोस् सरकारमाथि नि मान्छेले भरोसा गर्नु छोडिसक्यो, संसारले भने सरकारले भनेको कुरा मान्छेले पत्याउनु छोडिसक्यो। नेपालमा हेर्नुहोस् त मान्छेले सरकारले भनेको कुरा पत्याउनै छोडिसक्यो। भारतमा हेर्नुहोस् त सरकारले भनेको कुरा मान्छेले पत्याउनै छोडिसक्यो। एभ्रिवेयर, ब्रिटेनमा, युरोपमा, फ्रान्समा, जुनै देशमा, अमेरिकामा तपाईँ हेर्नुहोस् हेर्नुभयो भने, अरू अफ्रिकाको देशहरूमा, इजरायलमा तपाईँले हेर्नुभयो भने नि यो सबै यो ट्रेन्ड यो एउटा यस्तो खालको हुरी चलिराखेको छ कि अस्ट्रेलियामा तपाईँले हेर्नुभयो भने, जहीँ पनि जुनै देशमा पनि तपाईँले हेर्नुभयो भने नि मानिसहरूले आफ्नो आफ्नो सरकारहरूलाई, राष्ट्रिय सरकारहरूलाई मान्छेहरूले विश्वास गर्नु, भरोसा गर्नु छोडिसके। अब के हुन्छ जब मान्छेले यो आफ्नो सरकारलाई विश्वास गर्नु छोडिसके, सरकार अलस थलस हुँदैछ, सरकारको अस्तित्व अब हुँदैन। हेर्नुहोस् है, अब मान्छेहरू अत्तालिएको बेलामा मान्छेहरूले सरकारको विरुद्ध अब यो कुरा हुँदै गरेको बेला अब के घटना हुन्छ भन्दाखेरि चाहिँ, अब चाहिँ संसार नि ख्रिस्ट विरोधीको, एन्टी ख्राइस्टको लागि मञ्च तयार भएको छ। When people will no longer trust their government, मान्छेले जब गभर्मेन्टलाई भरोसा गर्दैन, भ्याक्सिनको कुरामा पनि मान्छेले गभर्मेन्टलाई भरोसा गरेको छैन। आज मात्रै मैले अमेरिकाको एउटा खबर पढ्दै थिएँ, हिजो अस्ति त्यो के अरे त्यही मान्छेले त्यो अफिसरले अमेरिकाको सिडिसी भन्छ, सिडिसीको मेन मान्छेले के भन्दै थियो भने, अब भ्याक्सिन लगाएको मान्छेहरूले मास्कहरू लाउनु पर्दैन, तपाईँहरू रेस्टुरेन्टहरूमा जाँदा पनि बाहिर जाँदा पनि तपाईँ मास्क लाउनु पर्दैन, अब चाहिँ के अरे अमेरिका चाहिँ नर्मलमा फर्क्यो भन्दै थियो। हिजो मात्रै उसले फेरि के भन्यो भने नि, जस जसले पहिला पहिला भ्याक्सिन लगाए अब तिनीहरूको भ्याक्सिन काम गर्नु छोड्यो, अरे अब तिनीहरूको भ्याक्सिन काम गर्नु छोड्यो, अब अर्को खोप लाउनुपर्छ भनेको छ, अनि अमेरिकामा अर्को खोप आउँदैछ। यो चाहिँ नि ठुल्ठुलो खोपको कम्पनीहरूलाई, भ्याक्सिन कम्पनीहरूलाई, दबाई कम्पनीहरूलाई नि उबलाउने मेलो मात्रै हो। अनि मान्छेलाई याद भयो, मान्छेलाई थाहा हुँदैछ कि सरकारले हामीलाई बित्थामा कहाँ कहाँ लगिएको मात्रै हो, इमान्दार छैन कहीँ पनि, अनि वर्ल्ड इज फलिङ अ पार्ट, अनि एन्टी क्राइस्टको लागि ठाउँ तयार हुँदैछ। अब चर्च कहाँ उभिएको छ, चर्च कहाँ उभिएको छ भन्दा चाहिँ नि मण्डली, अब चाहिँ मण्डली चाहिँ नि हामी चाहिँ मण्डली पनि एउटा एउटा युगको अन्ततिर पुगेर अर्को युगको सुरुवातमा हामी पसिराखेका छौँ। के को युगको अन्तमा भन्दाखेरि चाहिँ अब चाहिँ मण्डलीको युग चाहिँ अन्त हुँदैछ, मण्डलीको युग चाहिँ अन्त हुँदैछ, अनि परमेश्वरको राज्यको युग चाहिँ सुरु हुँदैछ। हामी घरिघरि तपाईँलाई भन्दैछौँ, हामी चाहिँ प्रकाशित वाक्यको 1, 2, 3 अध्यायको बिचमा हाम्रो जीवन चाहिँ यो दिनहरूमा चलिराखेको छ। अगमवाणी तर्फमा तपाईँले हेर्नुभयो भने मण्डली चाहिँ नि अब चाहिँ मण्डलीको युग चाहिँ अन्त हुँदैछ। मण्डलीको युग चाहिँ किन अन्त हुँदैछ भन्दाखेरि, मण्डलीको युग चाहिँ चलिरहँदैन। तपाईँले दानियलको पुस्तक 9 अध्यायमा तपाईँले हेर्नुभयो भने, दानियल 9 अध्यायमा तपाईँले हेर्नुभयो भने अचम्मको घटना पाउनुहुन्छ। दानियललाई परमेश्वरले 70 हप्ताको अगमवाणी देखाउनु भएको छ, 70 हप्ताको अगमवाणी। तपाईँले हेर्नुभयो भने यहाँ म अलिकति पढेर सुनाइदिन्छु, हेर्नुहोस् है, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, अर्थात् यरुसलेममा भइराखेको अपराधहरू खतम पार्न, त्यहाँ भएको घिनलाग्दो कुराहरू तपाईँलाई थाहा छ, पोहोरको साल मात्र एउटा ठुलो, पोहोरको होइन, यो साल मात्र 2021 जुनमा एउटा ठुलो प्रोसेसन भयो इजरायलमा, एउटा जुलुस निस्क्यो, समलैङ्गिकीहरूले एउटा जुलुस निकाल्यो, अनि उनीहरूले झन्डा लगेर, समलैङ्गिकीको झन्डा चाहिँ कहाँ गाड्यो भने यरुसलेमको मन्दिरको जुन ठाउँ छ त्यहाँ चाहिँ उनीहरूले झन्डा गाडे, अनि तेलेभिभ, इजरायलको राजधानी तेलेभिभ हो,
तेलविभलाई चाहिँ नि सन् विश्वको समलैङ्गिकीहरूको राजधानी भनेर भन्छ, गे क्यापिटल अफ द वर्ल्ड भनेर भन्छ। अनि तिनीहरू गएर चाहिँ नि त्यहाँ झन्डा फरफराए, परमेश्वरको विरुद्धमा यति डरलाग्दो इजरायलले पाप गरिराखेको छ, यति डरलाग्दो घोर अपराध गरिराखेको छ, जुन कुरो परमेश्वरले नगर्नु भन्नुभएको छ त्यही कुरो गरिराखेको छ। अनि तेरो सहरको अपराध खत्तम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमवाणीलाई मोहर लगाएर बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 साथहरूको आदेश तोकिएको छ, अर्थात् 70 हप्ताको आदेश तोकिएको छ। यो जान र बुझ, यरुसलेमको पुनस्थापन र पुननिर्माण गर्न यो आदेश जारी गरेको म 9 अध्यायको नि 24 पढ्दैछु, 24-27, दानियल 9 अध्यायको 24-27। यो जान र बुझ, यरुसलेमको पुनर्स्थापन र पुननिर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन भनेको छ। यो अभिषिक्त जन भनेको चाहिँ प्रभु येशु ख्रिस्ट, तपाईँले त्यहाँ लेख्न सक्नुहुन्छ, अभिषिक्त जन भनेको चाहिँ प्रभु येशु ख्रिस्ट, लर्ड जिजस क्राइस्ट, प्रभु येशु ख्रिस्ट, अर्थात् एक शासक नआउन्जेलसम्म 7 साथहरू र 62 साथहरू हुनेछन्। 7 साथ भनेको चाहिँ एक हप्ता चाहिँ के हो, एक हप्ता भनेको चाहिँ एक साल हो, हिब्रु क्यालेन्डर अनुसार एक हप्ता जब परमेश्वरले एक हप्ता भन्नुहुन्छ त्यो चाहिँ एक वर्ष गनिन्छ, सो गर्दा 7 साथ भनेको चाहिँ 7 वर्ष, अनि त्यसपछि 62 वर्ष, 7 वर्ष र 62 वर्ष गर्दाखेरि झन्डै 69 इयर्स, हेर्नुहोस् है, 69 इयर्स, अनि 70 वर्षमा चाहिँ यो कुरा हुन्छ भनेर परमेश्वरले भन्नु। अब 62 वर्षमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नि गल्ली र सुरुङहरू समेत यसको पुनर्निर्माण हुनेछ। परमेश्वरले दानियललाई देखाउँदै हुनुहुन्छ कि यरुसलेमको मन्दिर भत्किएको थियो, अनि यरुसलेमको मन्दिर चाहिँ कसले भत्कायो भन्दाखेरि चाहिँ नबुकदनेजर राजाले भत्कायो। इजरायलले जब परमेश्वरको विरुद्ध पाप गरे, घरिघरि परमेश्वरले इजरायललाई उहाँको उपस्थितिमा डोर्याउन खोज्नुभयो, तर घरिघरि इजरायलीले नि परमेश्वरको विरुद्ध पाप गरे, त्यो हुँदाखेरि नि परमेश्वरले इजरायललाई कैदमा लानुभयो, हेर्नुहोस् है। अनि नबुकदनेजर राजा चाहिँ इजरायलमा गए, नबुकदनेजर राजा चाहिँ बेबिलोनको राजा थियो, बेबिलोनको राजा नबुकदनेजर चाहिँ इजरायलमा गए, अनि इजरायलमा यरुसलेमलाई कब्जा गरे, यरुसलेमको मन्दिरलाई आगो लगाइदिए। त्यति बेला यरेमिया चाहिँ अगमवक्ता थियो, पुजारी थियो यरुसलेमको मन्दिरमा, अनि सबै आगो लगाइदिइसकेपछि यरुसलेमको मन्दिरको भाँडाहरू बटुले, सुन चाँदीका बहुमूल्य भाँडाहरू बटुले, अनि त्यति मात्र होइन यरुसलेमका जवान हट्टाकट्टा एकदमै राजकीय घराना, एकदम नोबल फ्यामिलीज, एकदमै राम्रो परिवारको केटाहरूलाई, बेहोरा बानी बेहोरा राम्रो पाएको नोबल फ्यामिलीजको केटाहरूलाई पनि बटुले, जसमा चाहिँ दानियल सद्रक मेसेक अभिज्ञको पनि थिए, अनि तिनीहरूलाई कैदी बनाएर चाहिँ इजरायलको अरू मान्छेहरूसँग कैदी बनाएर चाहिँ एस्तर पनि थिए, अनि एस्तरलाई पनि सबैलाई कैदी बनाएर चाहिँ उनीहरूले लिएर आए नबुकदनेजर राजाले लिएर आए। त्यसपछि यरुसलेम तहस नहस भयो, यरुसलेम लथालिङ्गै भयो, हेर्नुहोस् है। अनि त्यसपछि के भयो भने नि, त्यसपछि यहाँ चाहिँ अब कसको पालो आएको छ, नबुकदनेजरको पालो सकियो, नबुकदनेजर राजा खत्तम भयो, नबुकदनेजर राजा सकिएपछि कसको पालोमा यो सुरु भयो भन्दाखेरि चाहिँ कोरस राजा, अर्थात् अङ्ग्रेजीमा साइरस भन्छ, नेपालीमा कोरस राजा भन्छ। सब साइरस राजा भए, साइरस राजा हुने बित्तिकै साइरस राजाले के गरे भने नि, साइरस राजाले चाहिँ मन्दिर बनाउने हुकुम दियो, मन्दिर बनाउने अनुमति दियोपछि साइरस राजाले अनुमति दिएको, सुन्नुहोस् है, साइरस राजाले मन्दिर बनाउने अनुमति दियोपछि 7 र 62 69 वर्षमा चाहिँ मन्दिरको 7 वर्षमा चाहिँ मन्दिर बनिसक्यो, अनि 7 वर्ष मन्दिर बनिसकेपछि चाहिँ उसले आज्ञा दिएको, मन्दिर बनाउने आज्ञा, त्यसकारण
दानियलले यहाँ दर्शनमा देखिराखेको छ, 7 वर्ष चाहिँ मन्दिर बन्यो अनि 62 7 + 69 भनेको छ 62 सातहरूपछि ती अभिषिक्त जन, हेर्नुहोस् है पुनर्स्थापन म फेरि पढिदिन्छु, यो जान र बुझ यरुसलेमको पुनर्स्थापन र पुनर्निर्माण गर्न यो आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नउन्जेल 7 सातहरू र 62 सातहरू हुनेछन् अर्थात् 69 इयर्स 69 वर्ष चाहिँ पुरा हुन्छ भनेर दानियललाई परमेश्वरले देखाउनु भयो। 69 वर्ष पुरा हुन्छ भनेर परमेश्वरले दानियललाई देखाउनु भएपछि नि एक्ज्याक्टली कोरस राजाले भनेको दिनदेखि मन्दिर निर्माण भएको दिनदेखि मन्दिर निर्माण भइसकेर 62 वर्ष अर्थात् 69 इयर्स। अब सुन्नुहोस् कोरस राजाले आज्ञा दिएपछि 7 वर्ष चाहिँ मन्दिर बनाउनु लाग्यो अनि 62 वर्ष चाहिँ मन्दिरमा पूजाआजा हुन थाल्यो अनि 69 इयर्स भयो। एक्ज्याक्टली त्यो चाहिँ कति हुँदो रहेछ भने नि 173,880 दिन हुँदो रहेछ। तपाईँले कसरी हिसाब गर्नुपर्छ भने नि 69 × 7 × 360 हिब्रू क्यालेन्डरमा चाहिँ नि 1 वर्षमा 360 दिन मात्रै हुन्छ। हिब्रू क्यालेन्डरमा चाहिँ 1 वर्षमा 365 दिन हुँदैन, 160 दिन मात्रै, किनभने जुनको लुनार क्यालेन्डर हो। तर तपाईँले मैले चाहिँ सोलर क्यालेन्डर फलो गर्छ अनि चाहिँ त्यसले गर्दा हाम्रो मिल्दैन। लुनार क्यालेन्डर चाहिँ 360 दिनको हुन्छ। अनि यहाँ के भनिएको छ भने नि त्यो पवित्र जन चाहिँ 173,880 दिन बाद देखा पर्छ। अर्थात् कसको बारेमा कुरा गरेको, पवित्र जन चाहिँ को हुनुहुन्थ्यो, प्रभु येशु ख्रिस्ट। हेर्नुहोस् है प्रभु येशु ख्रिस्ट चाहिँ जब टक्कै तोकिएको समयमा 173,000 कोरस राजा साइरस राजाले त्यो आज्ञा दिएको दिनदेखि लिएर 173,880 दिनमा प्रभु येशु ख्रिस्ट गधाको बछेडामा चढेर यरुसलेममा प्रवेश गर्नुभयो। एक दिन ढिलो पनि होइन, एक दिन छिटो पनि होइन, 173,880 दिन जब पुरा भयो त्यो दिन प्रभु येशु ख्रिस्ट गधाको बछेडामा चढेर यरुसलेमतिर जानुभयो। मानिसहरूले खजुरका पत्ताहरू उहाँको खुट्टा उहाँको बाटोमा बिछाइदिए, कतिजनाले लुगा बिछाए अनि मानिसहरूले यो गीत गाउन थाले, दाउदको पुत्र होसन्ना होसन्ना परमधाममा होसन्ना। हामी पाम सन्डे भन्छौँ नि हजुर, खजुरको आइतबार भन्छौँ नि, एक्ज्याक्टली यति दिनमा चाहिँ नि प्रभु येशु ख्रिस्ट मन्दिरमा प्रवेश गर्नुभयो। अब त्यसपछि के भयो हेर्नुहोस् है, यहाँ लेखिएको छ पुनर्निर्माण गर्ने आदेश जारी गरेको समयदेखि अभिषिक्त जन अर्थात् एक शासक नआउन्जेलसम्म 7 सातहरू र 62 सातहरू हुनेछन्। गल्ली र सुरुङहरू समेत त्यो निर्माण हुनेछ तर दुःखको समयमा 62 सातहरूपछि ती अभिषिक्त जन हटाइने छन्। अर्थात् यहाँ के भन्दछ, त्यो अभिषिक्त जन हटाइनेछ अर्थात् प्रभु येशु ख्रिस्ट मारिनेछ। प्रभु येशु ख्रिस्ट आफ्नो पापको लागि होइन तर तिमीहरूको पाप अनि अपराधको लागि उहाँलाई चाहिँ मारिनेछ भनेको छ। अब सुन्नुहोस् उहाँलाई मारिनेछ भने भनिसक्ने बित्तिकै अब मन्दिर पनि भत्क्यो। अब उहाँलाई मारिसक्ने बित्तिकै हेर्नुहोस् है, अभिषिक्त जन हटाइनेछ र तिनीसँग केही पनि रहने छैन। प्रभु येशु ख्रिस्टलाई नै हटाइनेछ, अन्त बाढी झै आउनेछ, लडाइँ अन्तसम्म रहनेछ र उजाड अवस्थाहरूको आदेश जारी भएको छ। अब मन्दिर तहस नहस भयो। त्यसपछि नि इजरायलमा के हुन्छ, घटनै छैन। यो घटना नभएको यो इजरायलमा के हुन्छ भनेको चाहिँ नि यो 2000 वर्षको समय हो। प्रभु येशु ख्रिस्ट क्रुसमा चढेर उहाँ स्वर्गारोहण भइसक्नु भएपछि 2000 वर्षसम्म संसारमा जुन तपाईँ अनि म जुन युगमा बाँचिराखेका छौँ यो 2000 वर्षलाई चाहिँ मण्डलीको युग भन्न सकिन्छ। मण्डलीको युग हो, दिस इज द चर्च एज। पेन्टिकोसको दिनमा चर्च सुरु भयो, पेन्टिकोसको दिनमा चर्च सुरु भएको आज हामी 2021 वर्षभित्र छौँ।
अनि 2021 वर्ष चाहिँ यहाँ अलिकति पनि नाम पनि छैन यहाँ त्यो यो वर्षहरुको बीचमा यो यहाँ के रे यो वर्षहरुको कहाँ अलिकति बयान पनि गरेको छैन यहाँ भनेको छ लडाई अन्तसम्म रहनेछ अर्थात् इजरायलमा लडाईहरु भइबस्छ र उजाड अवस्थाको आदेश जारी भएको छ हेर्नुहोस् है तर यहाँ चर्चको बारेमा केही पनि छैन मण्डली कहाँ गए त यो बीचमा मण्डलीको किन चाहिँ कुनै पनि कुरा लेखिएको छैन भन्दाखेरि चाहिँ नि तपाईँ अनि म मण्डली चाहिँ नि अनुग्रहको समयमा बाँचेका छन् मण्डलीमा चाहिँ परमेश्वर हामी अनुग्रहको समय अनुग्रहको समय अनुग्रहको समय अनुग्रहको समय भन्छौँ नि हजुर अनुग्रहको समय भनेको चाहिँ हो यो समय हो अनुग्रहको समय चाहिँ परमेश्वरको खातामा लेखिएको छैन हेर्नुहोस् है यो अनुग्रहको समय चाहिँ परमेश्वरको खातामा लेखिएको छैन यो लेखिँदैन अनुग्रहको समय भनेको चाहिँ नि तपाईँ अनि मलाई तयार गर्ने समय हो योपालि जुन लकडाउन भयो लकडाउन गर्दा धेरैजनाले घरको लोन तिर्नु सक्नु भएन धेरैजनाले बिजुलीको बिल बुझाउनु सक्नु भएन धेरैजनाले अफिसको कतिवटा लाइसेन्स रिन्यू गर्नु सक्नु भएन हजुर धेरैजनाले कतिवटा अफिसियल अफिसको कामहरू गर्न सक्नु भएन अनि ब्याङ्कहरूमा तपाईँले पै के अरे ब्याङ्कहरूमा तपाईँले ऋण तिर्नु सक्नु भएन त्यसो गर्दाखेरि नि सरकारले तपाईँलाई के गर्यो अनुग्रहको समय दियो सरकारले तपाईँ नि मलाई अनुग्रहको समय दियो अनि सरकारले भन्यो ठिकै छ यो लकडाउनको कारणले गर्दा अफिसहरू बन्द भएको कारणले गर्दा यो हुन सकेन त्यसले गर्दा 6 महिना चाहिँ तपाईँले ऋण नतिर्दा हुन्छ वा कतिवटा देशमा 3 महिना वा 6 महिनासम्म तिमीहरू एक्सपायर भएको लाइसेन्स चलाउँदा पनि हुन्छ सरकारले भन्यो तिमीहरूको लाइसेन्सहरू गाडीको लाइसेन्सहरू ठिक छैन भने 6 महिनासम्म तिमीहरूले त्यो लाइसेन्स चलाउँदा हुन्छ किनभने अफिसहरू बन्द थियो यो चाहिँ अनुग्रहको समय हो त्यसलाई चाहिँ अङ्ग्रेजीमा पनि ग्रेस पिरियड भन्छ ग्रेस पिरियड चाहिँ बढाइएको समय तपाईँले ग्रेस मार्क्स कतिजनाले पाउनु भएको छ हजुर ग्रेस मार्क्स दया मायाको अङ्क कतिजनाले पाउनु भएको छ इक्जाममा हजुर त्यसलाई ग्रेस मार्क्स भन्छ झुन्डेर फेल हुनुभयो 2 मार्क्स 3 मार्क्स पाएकोबाट पास भइहाल्ने नि आमामामा त्यसपछि त सरले ओइ सबैजना 40 45 60 भन्दै सरले पेपर बाँड्नु थाल्छ तपाईँ ढुक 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 हुनुहुन्छ त्यहाँदेखि सरले के भन्छ फल्ना फल्ना 37 मात्रै भन्छ आइया नौनारी गलेर आउँछ 37 जब सरले तपाईँलाई यस्तो कागज दिन्छ ला ओइ 37 अलिकति राम्रो गरेको भए 36 त्यसपछि तपाईँ खाता ल्याउनुहुन्छ त्यो के अरे मार्क्स ल्याउनुहुन्छ कागज हेर्नुहुन्छ जोड्नुहुन्छ यता हुन्छ 37 पुग्छ फेरि जोड्नुहुन्छ कतै सरले गल्ती गरे कि हजुर अङ्क जोड्नुमा सरको भुल भयो कि 37 छ 50 पल्ट गन्ती गर्नुहुन्छ 37 छ साथीलाई भन्नु ओ जोड्दैन हौ साथीले पनि जोड दिन्छ बिचरा हो 37 हो तेरो 37 हो तपाईँ फेल भयो अब घरमा भाटा बज्छ अब घरमा भाटा बज्छ तपाईँको बेलुका बाउ आएपछि घरमा अब रमाइलो हुन्छ त्यसपछि तपाईँ सरकोमा जानुहुन्छ अध्ययारो अनुहार बनाएर सर स्टाफ रुममा बसिराख्नु भएको हुन्छ वा बाहिर रे के अरे चिया खाँदै गर्नु भएको हुन्छ सर गुड इभिनिङ सर स्वर पनि त्यस्तो हुन्छ अँ के भयो भन सर 3 मार्क्स थपिदिनुहोस् न सर के भयो 3 मार्क्स थपिदिनुहोस् न सर अन्त तँ दुःख नगर्ने होइन अस्ति मैले तँलाई पढ पढ भन्दै थिएँ 3 मार्क्स म किन थप्नु सर पक्का कसम होला कि सर तपाईँले 3 मार्क्स थपिदिनु भयो नि अर्को पालिमा यस्तो पढ्छु कि सर साँच्ची म तपाईँलाई हेर्नुहोस् म गरेर देखाइदिन्छु सर प्लिज यति धेरै रुनुहुन्छ पिल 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 आँसु झार्नुहुन्छ सरको अगाडि सर कसम आज त मलाई त घरको बाउले मार्छ मलाई त 3 मार्क्स फेल भइस् भनेर मलाई त पुरा मलाई घरमा बसिनु नसक्नुहुन्छ सरको अगाडि गिरिरहनुहुन्छ
कतिजनाले के गर्नुहुन्छ, सर भाडा मोलिदिउँ तपाईँको हजुर। कतिले सरको भाडा पनि मोल्छ, कतिजनाले खुट्टा मालिस गर्नु थाल्छ हजुर, कतिजनाले के अरे घरको अन्डा चोरेर सरकोमा पनि पुर्याइदिन्छ हजुर। सर आमाले पठाएको भन्छ, आमाले पठाएको होइन खास गरी, अघि घरबाट अन्डा साइड लगाएर चाहिँ लिएर गएको हजुर। सर लिनुहोस् न सर, सरलाई माया लागेर आउँछ त्यहाँदेखि। अर्को भाले पक्का पर्छस्? पर्छु सर, साँच्ची कसम होला साँच्ची सर। त्यसपछि सरले 3 मार्क्स थपिदिन्छ ला मेरोबाट, यो चाहिँ त्यसलाई चाहिँ ग्रेस मार्क्स भन्छ। हामी कोही पनि व्यवस्था पुरा गर्ने ठाउँमा थिएनौँ, हामी सबै झुन्डेर फेल भएकोहरू हौँ हजुर। व्यवस्था पालन गर्ने ठाउँमा नि हामी कोही पनि सक्नेवाला थिएनौँ, कति गर्दा पनि नहुने, कति कोसिस गऱ्यौँ। यो 2021 वर्ष चाहिँ नि परमेश्वरले मण्डलीलाई अनुग्रहको समय दिनुभयो, मेरो अनुग्रहले चाहिँ तिमीहरूलाई अब बलियो बनाउँछ। त्यसको मतलब जिन्दगीभरि सरले 3-3 मार्क्स थपिबस्छ हो। क्रिस्चियनले अनुग्रह नबुझेको कारण यस्तो भइराखेको छ। हामी के सम्झिन्छ, अर्को साल पनि सरले थपिदिन्छ होला, ल थप्दै थियो, फोटो खिच्दै थियो भन्छ नि हामी नेपालीमा हजुर। हजुर जहिले पनि 3 मार्क्स थप्नुहुन्न सरले। अनुग्रहले चाहिँ नि बलियो बनाउँछ। हेर्नुहोस् है, अनुग्रह छ भन्दैमा के तिमीहरू घरिघरि पाप गरिबस्ने? अनुग्रह छ भन्दैमा तिमीहरूको जीवन लथालिङ्गै राख्ने? अनुग्रह छ भन्दैमा नि त्यसले गर्दा नि अनुग्रह त झन् डर लाग्दो हो। तपाईँले अनुग्रह बुझ्नु भयो भने नि हेर्नुहोस्, व्यवस्थामा त परमेश्वरले के भन्नुभएको थियो भने नि, कसैको पराई स्त्रीलाई तैँले हातपात गरिस् भने त्यो चाहिँ व्यभिचार हो, हातपात गरिस् भने त्यो व्यभिचार भनेर चाहिँ व्यवस्थाले भन्दै थियो। तर प्रभु यीशु क्रिस्ट आएर त के भन्नुभयो भने नि, ओए हातपात गर्नु त परै जाओस्, तैँले नराम्रो नजरले हेरिस् भने पनि तँ व्यभिचारी भइस् हजुर। अनुग्रह त साह्रो पो छ त हौ हजुर। व्यवस्थाले के भन्दैन नि, छिमेकीको सामानको लोभ नगर भन्थ्यो व्यवस्थाले, फेरि छिमेकीको कुखुराको लोभ नगर भन्थ्यो हजुर। अनुग्रहले के भनिएको छ, अनुग्रहले के भन्दैछ, कुखुराको लोभ गर्नु त परै जाओस्, तेरो आँगनमा आएर कुखुरा अर्का छिमेकीको कुखुरा चर्नु थाल्यो भने नि तैँले घरबाट मकै ल्याएर दिए पो भनेछ त हजुर। हेर्नुहोस् अनुग्रह बुझ्दै हुनुहुन्छ तपाईँहरूले, अनुग्रहले चाहिँ नि यो अनुग्रह चाहिँ ले चाहिँ तपाईँले मलाई बलियो बनाउँछ। रक्सी खानु होइन अनुग्रह, जहाँ रक्सी खाएर लथालिङ्गे जीवन जिउनु होइन, खैनी मार्दै हिँड्नु होइन अनुग्रह, व्यभिचारमा लडिरहनु होइन अनुग्रह। हेर्नुहोस् है, पाप अनि अधर्ममा जीवन बिताइरहनु होइन अनुग्रह, दिस इज नट ग्रेस, यु हेभ नट अन्डरस्टुड ग्रेस, तपाईँले अनुग्रह बुझ्नै भएको छैन। तर तपाईँलाई थाहा छ यो 6 महिना सकेपछि नि त्यसपछि ब्याङ्कले भन्छ, ओइ लो अबले ब्याङ्कले छोड्दैन, एक दिन उता जाओस् त, 6 महिना एक दिन उता जाओस् कि तपाईँलाई पेनल्टी, तपाईँको ब्याज बढिहाल्छ किनभने अनुग्रहको समय सकियो। तपाईँले भने म त नि कहाँ कोरोना लागेर नि हौ, कोभिड लागेर म त कस्तो झन्डै गएको, बुझिदेऊ न, ब्याङ्कले बुझ्दैन, ब्याङ्कले बुझ्दैन। यसले गर्दा नि यीशु प्रभुले नि तपाईँ अनि मण्डलीलाई यो समय दिँदै हुनुहुन्छ। यो कोरोना भाइरस किन आयो भन्दाखेरि नि, कोरोना भाइरस किन आयो भन्दाखेरि परमेश्वरले नि पज बटन थिचिदिनु भयो, केही क्षणको निम्ति नि संसारलाई परमेश्वरले ठप्प बनाइदिनु भयो। यो समयमा परमेश्वरले संसारलाई नै किन ठप्प बनाइदिनु भयो भन्दाखेरि नि, ताकि शत्रुका योजनाहरू शैतानका योजनाहरू पनि परमेश्वरले ठप्प बनाइदिनु भयो। किन किन भन्दाखेरि नि, ताकि मानिसहरूले यो समयमा संसार ठप्प भएको समयमा नि सबैजना रोकिउन् अनि तिनीहरू दाहिने वा देब्रे जाने, कता जाने, परमेश्वरलाई रोज्ने कि संसारलाई रोज्ने, त्यो चुनावको बेसीमा तिनीहरू खडा हुन् भनेर नि परमेश्वरले कोरोना ल्याइदिनु भयो। तपाईँले घरमा के गर्नुभयो मलाई थाहा छैन,
सेलरोटी मात्रै बनाएर खाइरहनु भयो कि मोमो मात्रै बनाएर खाइरहनु भयो कि हजुर के तमासा गर्नुभयो थाहा छैन, तर यो वर्ष नि परमेश्वरले नि पोहोरको साल अनि यो साल परमेश्वरले नि मण्डलीमा नि सबै कुरा बन्द गरेर नि इभन चर्च पनि परमेश्वरले बन्द गरेर नि तपाईँले मेरो जीवनलाई व्यक्तिगत रूपमा हेर्न लगाउनु भयो, किनभने अनुग्रहको समय सकिँदैछ अब. अनुग्रह, आर यु रेडी?